Hello everyone. Today we'll be learning about research होइन हाम्रो BBS फोर्थ इयर बिजनेस रिसर्च मेथड सबै रिसर्चसित रिलेटेड भएको कारणले हामीलाई रिसर्च चाहिँ के हो भनेर एकदम बुझ्न चाहिँ आवश्यक हुन्छ किनभने फुल बुक नै रिसर्चसँग रिलेटेड छ होइन। अनि अब यही एउटा रिसर्च मात्र बुझ्यो भने पनि धेरै हेल्प हुन्छ होइन। सबै अरू कन्सेप्टहरू चाहिँ हामीले सजिलैसित बुझ्न सक्छौँ। त्यही भएर रिसर्चलाई चाहिँ अलिकता बुझ्नुपर्ने हुन्छ होइन। अब रिसर्च पनि हाम्रो केसित रिलेटेड त बिजनेससित रिलेटेड होइन। अब हामीले भन्यो भने त रिसर्च त कति हुन्छ होइन। अब फरक फरक ठाउँमा फरक फरक नाम होला होइन। एउटामा मेडिकल रिसर्च होला होइन, त्यो चाहिँ साइन्टिस्टहरूको लागि मेडिकल हुन्छ होइन। अनि बिजनेसको लागि हाम्रो लागि बिजनेस रिसर्च मेथड होला होइन। अनि म्यानेजमेन्टको लागि म्यानेजमेन्ट रिसर्च होला, मार्केटिङको लागि मार्केटिङ रिसर्च होइन। अब त्यस्तो धेरै नाम हुन्छ होइन। तर हामी चाहिँ यसमा चाहिँ बिजनेससित रिलेटेड रिसर्च चाहिँ बुझ्नछौँ होइन। बिजनेससित रिलेटेड हो, त्यहीसित रिलेटेड चाहिँ हाम्रो त्यसलाई आधार मानेर चाहिँ रिसर्चको डिफिनेसन बुझ्नेछौँ होइन। अब यसमा चाहिँ द रिजल्ट अफ रिसर्च आर अल अराउन्ड अस, द्याट इज होइन। रिसर्च को इक्जाम्पल चाहिँ हाम्रो वरिपरि नै छ क्या। सबै यो रिसर्चकै कारणले भयो त भने होइन। सबै यो हाम्रो अब इन्भेन्सनदेखि लिएर यो इन्टरनेटदेखि लिएर टिभीदेखि लिएर होइन, सबै रिसर्चबाटै भयो त भने होइन। अनुसन्धान चाहियो नि होइन। अनुसन्धान नभइकन त केहीको पनि निर्माण हुँदैन। त्यही नै हो रिसर्च भनेको। सिम्पली एउटा नलेज लिनको लागि केही खोज्नु होइन, त्यसलाई नै रिसर्च भन्छौँ। अब इक्जाम्पलबाट गर्दाखेरि हामी झन् क्लियर हुन्छौँ। इक्जाम्पल चाहिँ डकुमेन्ट्री, सबै डकुमेन्ट्रीलाई हामीले रिसर्च भन्न सक्छौँ। जस्तै डकुमेन्ट्री अबाउट ओसामा बिन लादेन होइन। ओसामा बिन लादेनको बारेमा डकुमेन्ट्री छ भने त्यसलाई नै हामीले रिसर्च भन्न सक्छौँ। किनभने त्यहाँ चाहिँ एउटा तरिका अपनाएको छ क्या। एउटा तरिका अपनाएर ओसामा बिन लादेनको बारेमा डिटेलमा भनेको छ होइन। उसको जन्मदेखि लिएर होइन, अनि उसले के गर्यो, कति पढ्योदेखि सबै डिटेलमा छ होइन। त्यसलाई चाहिँ रिसर्च भन्छ हामीले। डिटेलमा अनि सिस्टमेटिक वेमा होइन केही कुरालाई जान्यो भने त्यसलाई सिम्पली रिसर्च भन्न सक्छौँ होइन। अब इक्जाम्पल चाहिँ यही ओसामा बिन लादेनको डकुमेन्ट्री भनेर भन्न सक्छौँ। र नेसनल जियोग्राफिक च्यानलतिर प्रसारण हुने त्यो एनिमल्ससित रिलेटेड होइन के हुन्छ नि। अनि डिस्कभरी च्यानल अनि गभर्मेन्टको पोलिसीहरू, त्यो सबै रिसर्चकै इक्जाम्पलहरू हो होइन। रिसर्चबाटै बनाउने हो क्या त्यो नियमहरू। अब चाहिँ रिसर्च चाहिँ हाम्रो जता पनि युज भइरहेको हुन्छ होइन। तर हामीले थाहा नपाएको मात्र हो। जस्तै अब कलेजमा भर्ना हुनु पऱ्यो होइन। रिसर्च त गर्नु पऱ्यो नि, कुन कलेज राम्रो छ होइन। अनि रिसर्च गरिसकेपछि मात्र अनि हामीले कलेजमा एडमिट हुन्छ होइन। अब अर्को कुरा भनेको चाहिँ रिसर्च चाहिँ रिसर्चको पर्पज चाहिँ मान्छेबिच चाहिँ फरक हुनसक्छ होइन। एउटाको उद्देश्य के हुनसक्छ होइन, अर्कोको उद्देश्य अर्कै हुनसक्छ। अनि अर्को कुरा भनेको रिसर्च गर्ने कुनै पनि टेक्निक छैन क्या, कुनै पनि मेथड छैन होइन। हरेक मान्छेले फरक फरक तरिकाले रिसर्च गर्न सक्छ होइन। कसैले भिडियोहरू हेरेर गर्न सक्ला रिसर्च होइन। कसैले कोहीसित कुरा गरेर गर्न सक्ला, इन्टरभ्यू लिएर गर्न सक्ला होइन। अब मान्छेअनुसार फरक फरक हुन्छ रिसर्च गर्ने तरिका पनि होइन। त्यही भएर यो चाहिँ मेथड चाहिँ कुनै पनि खास हुँदैन होइन। अनि मैले अघि नै भने जस्तै हरेक मान्छेको आफ्नो उद्देश्य हुन्छ रिसर्चको होइन। कसैको कस्तो होला, कसैको कस्तो होइन, फरक फरक हुन्छ। अनि तिनीहरूले तरिका पनि फरक फरक हुन्छ मैले भने होइन। अब जस्तै इक्जाम्पलको लागि
कसैले यो भिडियो चाहिँ इक्जाम पास गर्नको लागि हेर्ला होइन, अनि कसैको चाहिँ सिम्पली ज्ञान लिनको लागि मात्र हेर्ला होइन। अब त्यसरी बुझ्न सक्छौँ हामीले। अनि रिसर्चलाई चाहिँ मान्छेले किन गर्छ भन्दाखेरि रिसर्च चाहिँ एकदमै सही कुरा हुन्छ क्या। रिसर्चबाट जे फाइन्ड भएको छ नि त्यो चाहिँ एकदम साइन्टिफिक होइन, वैज्ञानिक होइन, त्यो फ्याक्ट हुन्छ क्या। एकदम डाटाहरू सबै फ्याक्ट हुन्छ। हावा त्यस भन्ने त्यस्तो केही पनि हुँदैन होइन। त्यही भएर चाहिँ हामीले पनि अब कलेजहरूको बारेमा अब केही हेर्नु पऱ्यो भने मान्छेको प्रतिक्रियाहरू हेर्छौँ नि होइन। अब त्यो नै रिसर्च हो क्या, त्यो इस्ट्याब्लिस रिसर्च हो त्यो भनेको चाहिँ होइन। अनि त्यही रिसर्च हेरेर हामीले के गर्ने के नगर्ने भनेर छुट्याउँछौँ नि होइन। अनि रिसर्चको इम्पोर्टेन्ट त हामीले त्यत्तिकै पनि बुझ्छौँ। अब इन्टरनेटमा भएको सबै चिजहरू रिसर्चकै ऊ त हो नि। अब युट्युबमा पनि अब कतिले भिडियोहरू बनाउला होइन, त्यो पनि रिसर्च नगरिकन हुन्छ त पोसिबल हुँदैन नि होइन। सबै रिसर्च हो। तर सबैलाई हामीले रिसर्च चाहिँ भन्न मिल्दैन, किनभने अब त्यो अरूको कपी गरेर डिप टु कपी गरेर पनि हालेको हुनसक्छ होइन। त्यो आफूले गरे रिसर्च होइन नि त होइन। अब त्यो रिसर्च चाहिँ केलाई चाहिँ हामीले रिसर्च भन्ने र केलाई चाहिँ रिसर्च नभन्ने त्यो चाहिँ हामी अब बुझ्दैछौँ। र मैले अघि नै भने चाहिँ यो चाहिँ अब फिल्ड अनुसार रिसर्च पनि धेरै हुन्छ, जति पनि हुनसक्छ क्या रिसर्च भनेको। अब एग्रिकल्चर रिसर्च हुनसक्ला होइन, अब मेडिकल रिसर्च हुनसक्ला, इन्जिनियरिङ रिसर्च हुनसक्ला, हरेकको फरक छ क्या। यो एकदमै ब्रोड होइन, एकदमै भास्ट टपिक हो क्या। तर हामीले चाहिँ यहाँ चाहिँ एकदम सजिलो छ। यो चाहिँ सिर्फ बिजनेससित रिलेटेड मात्र छ होइन। अब जे भने पनि हाम्रो रिसर्च चाहिँ बिजनेससित रिलेटेड हामी पढिरहेछौँ यहाँ होइन। अब यहाँ हेरौँ है त, वाट इज नट कल्ड रिसर्च। रिसर्चलाई चाहिँ केलाई चाहिँ हामीले रिसर्च भन्दैनौँ त होइन। अब यसमा छ एउटा एक्सिडेन्टल नलेज अर डिस्कभरी होइन। यत्तिकै पाएको ज्ञानलाई हामीले रिसर्च भन्न मिल्दैन होइन। अथवा हामीले केही सोच विचारै केही गरेका छैन होइन, आज ज्ञान लिन्छु भनेर त्यस्तो केही सोच विचार गरेको छैन, तर एक्कासी होइन कसैले केही भन्यो अनि त्यहाँबाट हामीले ज्ञान पायौँ होइन, त्यसलाई रिसर्च भन्न मिल्दैन। केही प्लान गरेको हुनु पऱ्यो क्या रिसर्चको लागि पनि। यत्तिकै फोकटमा पाएको ज्ञानलाई हामीले रिसर्च भन्दैनौँ होइन। अथवा अरू कोही मान्छेहरू कुरा गरिरहेछ, दुईजना मान्छे होइन, अनि त्यहाँबाट हामीले के ज्ञान पायौँ होइन, त्यसलाई रिसर्च भन्न मिल्यो त मिलेन नि होइन। त्यही भएर एक्सिडेन्टल नलेज अर डिस्कभरी त्यसलाई रिसर्च भन्न पाइँदैन होइन। अनि त्यहाँ गोल छैन भने रिसर्चै भएन। जस्तै अब एउटा उद्देश्य नै छैन भने त्यसलाई रिसर्च भन्न मिल्दैन। अब इक्जाम्पलको लागि एउटा भिडियो त हामीले बनायौँ होइन, जस्तै ओसामा बिन लादेनकै बारेमा हामीले कपीमा पुरै लेख्यौँ होइन, उसको बारेमा अब इन्टरभ्यूहरू पनि लिन गयौँ होइन, सबै गऱ्यौँ। तर त्यसको अब्जेक्टिभ त्यो के को लागि बनाइएको हो त होइन, त्यो नै थाहा छैन भने, त्यो नै छैन भने त्यसलाई नै रिसर्च भन्न मिल्दैन होइन। केही न केही अब्जेक्टिभ हुनु पऱ्यो। अनि अब अर्को कुरा भनेको चाहिँ सबैले बुझ्ने खालको हुनु पऱ्यो। आफूले होइन, रिसर्च गर्ने मान्छेले मात्र बुझेर भएन त्यो रिसर्च होइन। त्यसमा चाहिँ अब जस्तै एउटा चाहिँ अब तपाईँको चाहिँ बिबिएस 4th इयर अथवा बिबिए 4th इयर होइन, जे भनौँ न होइन, त्यसको चाहिँ हाम्रो मार्कसिट छ अरे, एउटा मार्कसिट छ अरे होइन। मार्कसिट छ तर अब त्यो नपढेको मान्छेलाई लगेर होइन देखाइदिउँ, अथवा पढेकै मान्छेलाई पनि देखाइदिउँ होइन, मार्कसिट चाहिँ एउटा देखाइदिउँ, तर उसले त्यो बुझ्न सकेन भने त्यसको केही भ्यालु भयो त भएन नि होइन। त्यसैले त्यो सबैले बुझ्न सक्ने हुनु पऱ्यो होइन, बुझ्ने सक्ने गरी गर्नु पऱ्यो। त्यस्तोलाई मात्र हामीले रिसर्च भन्नु पऱ्यो। आफूले मात्र बुझेर भएन होइन। रिसर्च भनेको सबैले बुझ्नु पऱ्यो, किनभने
जुन हामीले बनाएको रिसर्च छ नि त्यसलाई नै हेरेर मान्छेहरूले अरू कामहरू हैन गर्छन् हैन। जे कुराहरू उनीहरूलाई चाहिएको छ हैन त्यो सबै रिसर्च रिपोर्टहरू हेरेर नै तिनीहरूले गर्ने गर्छन्। त्यही भएर यो चाहिँ एकदम ट्रु हुनुपर्यो, एकदम करेक्ट हुनुपर्यो र सबैले बुझ्ने, जेनरल पिपुलहरू सबैले बुझ्ने कमन हुनुपर्यो क्या। मैले भनेको बुझ्नुभयो होला हैन। केलाई रिसर्च भन्न मिल्दैन अरे त, एउटा फोकटमा पाएको यत्तिकै पाएको ज्ञानलाई हामीले रिसर्च भन्दैनौँ हैन। अनि त्यहाँ गोल पर्पोज चाहिँ केही छैन भने त्यसलाई नै रिसर्च भन्न मिल्दैन। अनि कसैले नबुझ्ने हैन अनि त्यस्तोलाई पनि हामीले रिसर्च भन्न मिल्दैन। अब यो चाहिँ इट इज मोर देन जस्ट रिडिङ अ फ्यु बुक्स अर आर्टिकल, टाकिङ टु अ फ्यु पिपुल, आस्किङ अ क्वेसन इटिसी हैन। यो रिसर्च भनेको चाहिँ अब जेललाई पनि रिसर्च भन्न चाहिँ मिल्दैन क्या। अब जस्तो किताब पढ्नुलाई नि हामीले रिसर्च भन्न मिल्दैन हैन। किताब मात्र पढेर रिसर्च भए त भएन नि, त्यसलाई अलि सिस्टमेटिक तरिकाले पढ्न पर्यो हैन। किताब पढे पनि पुरै डिटेलली हैन सिस्टमेटिक अलि सिस्टममा फलो गरेर गर्नु पर्यो क्या, त्यस्तोलाई चाहिँ रिसर्च भन्छ। अब पत्रिकाहरू पढ्नेदेखि लिएर त्यस्तोलाई रिसर्च भन्न मिल्दैन, किनभने त्यहाँ चाहिँ एउटा सिस्टम फलो गरेको हुँदैन हैन। हो त्यही हो, सिस्टम फलो गरे हुँदैन। अनि फेरि एकदम क्लियरली बुझेको पनि हुँदैन के, मान्छेहरूले पढ्यो त्यो सक्यो हैन। अब यो भिडियो पनि हेऱ्यो सक्यो, रिसर्च भन्न मिलेन। रिसर्च चाहिँ केलाई चाहिँ भन्छ त भनेको ठ्याक्कै यसको अपोजिट हैन। एउटा डाटा कलेक्टेड सिस्टमेटिकल्ली एकदम तरिका अपनाएर गरिएकोलाई चाहिँ हामीले रिसर्च भन्न सक्छौँ। जस्तै अब रिसर्चको पनि एउटा तरिका होला नि त। जस्तै अब केहीको हामीले रिसर्च रिपोर्ट बनाउनु पर्यो भने हामीले के गर्छौँ त। जस्तै अब कुनै मान्छेको अथवा घरहरूमा गएर हामीले प्रश्नहरू सोध्न सक्छौँ हैन। अनि प्रश्न सोधिसकेपछि उनीहरूको ओपिनियन अथवा भ्यूहरू हैन त्यसलाई कपीमा लेख्न सक्छौँ हैन। अनि कपीमा लेखिसकेपछि अनि त्यसलाई हामी डिजाइन राम्रो डिजाइन गरेर गर्न सक्छौँ। अनि त्यहाँबाट हामीले भिडियो पनि बनाउन सक्छौँ पछि हैन। त्यो चाहिँ एउटा सिस्टममा हुनु पर्यो क्या, तरिका हुनु पर्यो एउटा हैन। तरिका नभइकन जे पाए त्यही गर्न पाइएन हैन रिसर्चमा चाहिँ। किनभने त्यो भनेको सबैले हेर्ने चिज हो नि त हैन। अनि सबैले हेर्ने चिजमा चाहिँ अब सबैले बुझ्ने खालको हैन जेनरल अथवा कमन बनाउनु पर्यो क्या। भन्नाले अब सिस्टम चाहिँ हुनु पर्यो, सिस्टमेटिकल्ली डाटा कलेक्टेड हुनु पर्यो। अनि अर्को भनेको एक्सप्लेनेबल भनेको त्यसलाई चाहिँ कोही मान्छेले त्यो डाटा हैन त्यो डाटालाई हेऱ्यो हैन। डाटालाई हेरिसकेपछि चाहिँ अरू मान्छेले चाहिँ त्यसलाई बुझाउन सक्नु पर्यो क्या। यो चाहिँ यस्तो यस्तो भन्न खोजेको हो यो रिपोर्टले हैन, यसले यस्तो गर भने हो हैन, यो नम्बरले यति भने हो, यस्तो भने हो भनेर त्यो चाहिँ अरू मान्छेले अरूलाई बुझाउन सक्नु पर्यो हैन। सबैले बुझ्ने हुनु पर्यो भन्न खोजे हो हैन। एउटा सिस्टमेटिकल्ली अनि आफूले मात्र बुझेर भएन, सबैले बुझ्ने हुनु पर्यो। अर्को पर्पोज हुनु पर्यो, के को लागि बनाइएको हो हैन। अनि यो भनेको रिसर्च भनेको चाहिँ हाम्रो सिम्पली अलिकति बुझ्ने मात्र होइन क्या। यो भनेको धेरै भास्टमा जाने हो क्या हाम्रो भनेको। जस्तै साइन्टिस्टहरूले के हाल्छ अलिकति मात्र गर्दैन नि त, तिनीहरूले त धेरै स्टडी गर्छ नि, 20 वर्ष 30 वर्षसम्म पनि पढिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ हैन। त्यही भएर यो चाहिँ इन्क्रिजिङ नलेज पनि हो क्या। एकदम आफूसित भएको नलेजलाई अझ धेरै बढाउने क्या, त्यस्तोलाई चाहिँ हामीले रिसर्च भन्छौँ हैन। सिम्पल छ, यस्तो खासै केही छैन, यो सजिलो छ है। अब डिफिनेसन पनि हामीले अब बनाउँदाखेरि ठ्याक्कै यो जब यो वर्ड त हो नि हैन, अलिकता ट्याक्क मेन वर्डहरू चाहिँ बुझ्नु पर्यो। त्यसपछि डिफिनेसन बनाउन केही पनि छैन हैन, गाह्रो छैन हैन।
रिसर्च भनेको सिम्पली बुझ्दाखेरि चाहिँ सर्च फर नलेज होइन, केही ज्ञान पाउनको लागि खोज्नु होइन, त्यसलाई नै रिसर्च भन्छ सिम्पल वर्डमा बुझ्दाखेरि चाहिँ होइन। तर अलि डिफिनेसनमा चाहिँ यही लेखेर त भएन नि होइन, मार्क्स आउँदैन, अलि फर्मल हुन्न क्या। रिसर्च चाहिँ हाम्रो दुईवटा वर्डबाट बनेको छ, एउटा रि, अर्को सर्च। रि भनेको एगेन होइन, सर्च भनेको फाइन्डिङ न्यू। दुईवटा गरेर के भयो त भनेको आफूसित भएको ज्ञानलाई चाहिँ अझ बढाउनु होइन, त्यसलाई नै हामीले रिसर्च भन्छौँ। अब डिफिनेसन चाहिँ हामी यसैबाट अलिकता बनाउँ, अघि नै पढेको हामीले यो फिचरबाटै बनाउँछौँ है त रिसर्च। वाट इज कल एज रिसर्च? एउटा सिस्टमेटिक हुनु पऱ्यो, एउटा सबैले बुझ्न सक्ने हुनु पऱ्यो, एउटा उद्देश्य हुनु पऱ्यो होइन, अनि ज्ञानलाई अझ बढाउने होइन, त्यस्तो खालको हुनु पऱ्यो। अब डिफिनेसन बढाउँदाखेरि चाहिँ रिसर्च रिफर टु द प्रोसेस अफ सिस्टमेटिक इन्क्वायरी अर इन्भेस्टिगेसन्स इन्टु अ होइन अथवा अबाउट। यो यस्तो सानोतिनो उसमा अल्झिने होइन क्या, यो अब जे लेख्दा पनि हुन्छ, तर यिनीहरू चाहिँ छुट्नु भएन है यति। रिसर्च रिफर टु अ प्रोसेस अफ सिस्टमेटिक इन्क्वायरी अर इन्भेस्टिगेसन। यो अब आफैले मिलाएर गर्दा पनि हुन्छ, मिलाएर बनाउँदा नि हुन्छ। यो चाहिँ के त, एउटा सिस्टमेटिक, एउटा तरिकाबद्ध तरिकाले चाहिँ केही बनाउनु हो क्या होइन। अनि एउटा टपिक चाहिँ हुनु पऱ्यो होइन, टपिक हुनु पऱ्यो, अब्जेक्टिभ उद्देश्य हुनु पऱ्यो, त्यसलाई मिलाएर लेख्ने हो। इन्टु अ अथवा अबाउट स्पेसिफिक प्रब्लम अर इस्यु होइन। अब केही प्रब्लम हुनसक्ला अथवा केही टपिक हुनसक्ला होइन, त्योसँग रिलेटेड हामीले रिसर्च अथवा फर्दर नलेज पाउनको लागि चाहिँ गरिने एउटा कार्य हो होइन। अनि यसले चाहिँ के गर्न हेल्प गर्ला त, हामीसित भएको प्रब्लमहरूलाई सल्भ गर्नलाई हेल्प गर्ला, अथवा अरू मान्छेलाई पनि हेल्प गर्ला। जस्तै अब इन्टरनेटमा भएको डाटाहरूले हामीलाई हेल्प गर्छ कि गर्दैन होइन। हामीले त्यहाँ ट्याक्कै हेर्छौँ, त्यहाँ अब अरूले रिसर्च गरेको हुन्छ होइन, अरूले रिसर्च गरेर राखिएको डाटाहरू हुन्छ, अनि हामीले हेरेपछि हामीले ज्ञान पाउँछ कि पाउँदैन होइन। अनि हामीले ज्ञान पाएपछि हामीलाई त सजिलो हो नि होइन, पुरै डिटेलमा खोज्नु परेन नि। हो, रिसर्चको एडभान्टेज नै त्यही हो क्या, एकदम फ्याक्ट हुन्छ क्या त्यो भनेको, एकदम क्लियर कट होइन। अनि त्यो दोहोऱ्याइ हेर्न परेन, रिसर्च भनेको फ्याक्ट हुनु पऱ्यो। अब यो डिफिनेसन चाहिँ रिसर्च रिफर टु द प्रोसेस अफ सिस्टमेटिक इन्क्वायरी अर इन्भेस्टिगेसन इन्टु अ अथवा अबाउट स्पेसिफाइड प्रब्लम अर इस्यु द्याट लिड टु डेभलप न्यू नलेज अर इम्प्रुभ इन द एक्जिस्टिङ नलेज। अब अलिकता यही लेख्दा नि भयो होइन, अथवा अलिकता अघिको फिचरहरू जानेपछि आफैले बनाउँदा नि भयो। जस्तै अब सिस्टम भनेर एउटा बुझ्नु पऱ्यो, सिस्टमेटिक राख्नु पऱ्यो डिफिनेसनमा, अनि अर्को भनेको अब्जेक्टिभ राख्नु पऱ्यो होइन, के को लागि भयो होइन, अनि त्यहाँबाट नलेज अलिकति गेन गर्नको लागि होइन। हो, त्यस्तो डिफिनेसनमा राखेर आफैले बनाउँदा नि हुन्छ, यो ठुलो कुरै होइन, मार्क्स आउँछ क्या है त। अब चाहिँ रिसर्च अब फिल्डै बिच धेरै हुनसक्ला होइन, होइन भनेको जस्तै अब साइन्टिफिक रिसर्च हुनसक्ला, त्यो भनेको अब साइन्टिस्टहरूले गर्ने रिसर्च भयो होइन। अनि डक्टरहरूले रिसर्च गर्ला, मेडिकल रिसर्च भन्छ त्यसलाई होइन। अनि हाम्रो बिजनेस रिसर्च हुन्छ, हाम्रो बिजनेस स्टुडेन्टहरूको लागि, अनि धेरै रिसर्चहरू छ क्या। जे रिसर्च भने पनि होइन, रिसर्च जेसुकै होस्, तर अब्जेक्टिभ्स अनि डिफिनेसन भनेको एउटै नै हुन्छ क्या। किनभने रिसर्च भनेको एउटा सिस्टममा हुन्छ, फ्याक्टमा हुन्छ, अनि केही उद्देश्य हुन्छ होइन,
अब त्यो मिलाएर बनाएर लेख्ने हो। जेसुकै सोधोस्, आइदर म्यानेजमेन्ट रिसर्च सोधोस् कि होइन जेसुकै सोधोस्, त्यसमा एउटा म्यानेजमेन्ट वर्ड चाहिँ राखिदिनुपर्छ होइन, अलिकति मिलाएर। त्यो आफैले गर्ने कुरा हो होइन। अब टाइप अफ रिसर्चमा चाहिँ हाम्रो एउटा फन्डामेन्टल अथवा बेसिक रिसर्च भन्ने हुन्छ। यो भनेको चाहिँ अब हामीले गरेको रिसर्चलाई हामीले फन्डामेन्टल रिसर्च भन्न सक्छौँ। जस्तै ज्ञान पाउनको लागि मात्र गरिने रिसर्च के होइन। मलाई ओसामा बिन लादेनको बारेमा केही जान्न मन लाग्यो होइन, अनि मैले डिटेलमा एकदम ध्यान गरेर होइन पुरै गुगलहरूमा नि सर्च गरेँ, अनि युट्युब भिडियोहरू हेरेँ होइन, पुरै गरेँ। त्यसलाई चाहिँ हामीले फन्डामेन्टल रिसर्च भन्छ होइन। आफूले मात्र आफूसित मात्र भयो नि त्यो ज्ञान होइन, त्यसलाई फन्डामेन्टल अर बेसिक रिसर्च भन्छ। ज्ञान पाउनको लागि मात्र गरिने रिसर्चलाई बेसिक रिसर्च भन्छ। अनि अर्को अप्लाइड अर एक्सन रिसर्च भनेको चाहिँ यो चाहिँ कामसित रिलेटेड भयो होइन। रिसर्च गरेर मात्र भएन। अब जस्तै पहिला कोरोना थियो होइन, अनि कोरोना त प्रब्लम थियो नि त होइन, धेरै उ थियो। अनि वैज्ञानिकहरूले रिसर्च गरे होइन, रिसर्च गरेर त्यसको मेडिसिन त पत्ता लगायो नि होइन। अनि त्यो मेडिसिन पत्ता लगाउनलाई नै हामीले एक्सन रिसर्च भन्न सक्छौँ अथवा एप्लाइड रिसर्च भन्न सक्छौँ। यो चाहिँ सोलुसन होइन, कामसित रिलेटेड छ क्या। यो चाहिँ ज्ञानसित रिलेटेड भयो सिम्पल होइन, यो चाहिँ कामसित रिलेटेड भयो। अब चाहिँ टेक्निक, मेथड, एप्रोच होइन, जेसुकै भन्योस् सेम हो क्या वर्डहरू। एप्रोच, मेथड, टेक्निक अफ रिसर्च होइन, जे भन्यो भने रिसर्चको रिसर्च चाहिँ के तरिकाले चाहिँ हामीले गर्न सक्छौँ त। हामी दुईवटा तरिकाले गर्न सक्छौँ रिसर्च। एउटा भने क्वालिटेटिभ र अर्को चाहिँ क्वान्टिटेटिभ। अब यसमा चाहिँ मान्छेहरू धेरै नै कन्फ्युज हुन्छन् होइन यो टपिकमा, तर यस्तो खासै केही छैन होइन। म अलिकति मात्र भनिदिन्छु। यो मैले चाहिँ मेनली चाहिँ रिसर्चको बारेमा मात्र भन्न खोजेको थिएँ होइन। तर क्वालिटेटिभ रिसर्च भनेको चाहिँ कोही मान्छे अब कुनै फिल्डमा गयौँ हामी रिसर्च गर्नलाई, अनि त्यहाँबाट त्यो मान्छेको हावभाव कस्तो छ होइन, त्यो मान्छेको बोल्ने शैली कस्तो छ, एटिट्युड होइन, अनि त्यसको शिक्षा कस्तो छ होइन, अनि त्यसको तरिकाहरू कस्तो छ, के गर्छ होइन, अनि त्यसको कल्चरहरू के छ, पुरै गफ जस्तो क्या, सब्जेक्टिभ हुन्छ क्या। त्यो चाहिँ एउटा क्वालिटीसित रिलेटेड क्या, अथवा त्यसको गुणसित रिलेटेड होइन। त्यसमा चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ इन्टरभ्यू भनेर हामी इक्जाम्पल लिन सक्छौँ। इन्टरभ्यू हुनसक्छ, फोकस ग्रुप हुनसक्छ। यो चाहिँ सिम्पली गफ भनेर भन्न सक्छौँ क्या। क्वालिटेटिभमा चाहिँ धेरै गफ, तर यसमा चाहिँ नम्बरहरू चाहिँ केही पनि हुँदैन क्या। जस्तै नम्बरहरू हुँदैन। अर्को क्वान्टिटेटिभमा जस्तो है, क्वालिटेटिभमा चाहिँ मेनली यहाँ भने जस्तै इट इज द वान विच इन्भल्भ क्वालिटी अर काइन्ड होइन। यो चाहिँ सब्जेक्टिभ हुन्छ क्या। अब when the research is to be made on human behavior, attitude, level of understanding, their thought, culture and experience होइन, यसलाई चाहिँ हामीले क्वालिटेटिभ होइन ऊ भन्छौँ, रिसर्च भन्छौँ। अब रिसर्च डन टु नो अबाउट पिपल फेभरेट प्रोडक्ट, वाइ दे लाइक इट होइन। अब यसको इक्जाम्पल चाहिँ हामीले कतै कुनै मार्केटमा गएर अथवा कुनै गाउँमा गएर हाम्रो प्रोडक्ट तपाईँलाई किन मनपर्छ होइन, अनि यो यसमा चाहिँ के थप होइन, थप राम्रो गर्नुपर्ने कामहरू चाहिँ के छ, नराम्रो कामहरू के छ होइन, त्यो सिम्पली मान्छेले सोध्नु चाहिँ हामीले क्वालिटेटिभ भन्न सक्छौँ होइन। अथवा त्यही मान्छेहरूको कथाहरू सुन्ने होइन, त्यसलाई चाहिँ क्वालिटेटिभ भन्न सक्छौँ। यो चाहिँ एकदम लामो पनि हुनसक्छ है, लामो।
होइन। अनि यो क्वालिटेटिभ रिसर्च चाहिँ हामीले धेरै तरिकाले गर्न सक्छौँ। एउटा केस स्टडी भन्ने हुन्छ, एउटा फोकस ग्रुप हुनसक्छ, फिल्ड रिसर्च हुन्छ होइन। अनि एउटा त्यही सोसाइटी अथवा कुनै उसमा इथनिक ग्रुपमा गएर होइन त्यही मान्छेहरूसित बसेर गर्ने यो इथ्नोग्राफिक स्टडी हुनसक्छ। अर्को मेनोलोजिकल स्टडी हुनसक्छ होइन। यो धेरै टाइपको छ, मेथडको छ होइन, टाइप होइन यो मेथडको यति छ है त। अनि क्वान्टिटेटिभ रिसर्च भनेको ठ्याक्कै क्वालिटेटिभको उल्टो हो। क्वालिटेटिभमा चाहिँ धेरै गफहरू हुन्थ्यो होइन। अनि मान्छेहरूको बानीहरू कस्तो थियो, एटिट्युड कस्तो थियो होइन, अनि शिक्षाहरू कस्तो थियो, त्यो सबै हुन्थ्यो नि त होइन। क्वान्टिटेटिभमा चाहिँ एकदम यो चाहिँ छोटो हुन्छ क्या, सर्ट हुन्छ। अब यो चाहिँ हाम्रो नम्बरसित रिलेटेड हुन्छ, जस्तै यस अर नोमा हुन्छ क्या क्वान्टिटेटिभमा होइन। इक्जाम्पल चाहिँ यस्तोमा चाहिँ हाम्रो अघि नगरेको जस्तो यो नचाहिने त्यो के अरे तिनीहरूको बानी व्यवहार अनि शिक्षाहरू को अनि हाउभाउ कस्तो छ त्यो सबै चाहिँ हामीले यस्तोमा स्टडी गर्दैनौँ होइन। त्यस्तो टाइम हुँदैन हामीसित। यस्तोमा चाहिँ यस र नौमा हाम्रो अथवा नम्बरमा चाहिँ हुन्छ रिसर्च होइन। इक्जाम्पल यसको एउटा टिक मार्क हुनसक्छ यस अर नोमा होइन। अनि पाई चार्टहरू हुनसक्छ, मिन हुन्छ, स्ट्यान्डर्ड डेभिएसन होइन, ग्राफहरू होइन, बारहरू, त्यस्तोलाई चाहिँ हामीले क्वान्टिटेटिभ रिसर्च भन्न सक्छौँ। अनि रिसर्च क्यारिड आउट टु नो नम्बर अफ सेल्स अफ वाइवाई चाहिँ कतिको सेल्स भयो होइन नम्बरमा, त्यो जान्ने उसलाई चाहिँ हामीले क्वान्टिटेटिभ रिसर्च भनेर भन्न सक्छौँ। हस् त, मैले बुझेको जति भने जस्तो लाग्छ। हस् त, धन्यवाद।